र विवेश राई ज्यू पनि अघि आइदिनु हुन म अनुरोध गर्दछु विवेश राई ज्यू र बहिनी कृपा शाह अनि बहिनी अमन्तले पनि उहाँहरू पनि आउनु भएको छ राजको गेस्ट अफ अनर चिफ गेस्टबाट उहाँहरूलाई मोमेन्टो हस्तरण भइरहेको छ र हामीसँग सन्तोष दैपाते सर कोअर्डिनेटर भोलिन्टियर सेल आइसक्नु भएको छ उहाँ दिनु नै म अनुरोध गर्दछु र त्यसरी नै हाम्रो अतिथि कलाकार महेन्द्र बागदासज्यू उहाँ पनि हुनुहुन्छ भने अघि आइदिनुहोस् या आइसक्नु भएको छ र हामीसँग रुद्रमणि विश्वकर्मा अनि उहाँको टिम पनि आइसकेको छ र मिसेस लामु भुटिया उहाँ हुनुहुन्छ या हुनुहुन्न उहाँको प्रतिनिधि अघि आइदिनुहोस् र रिदम एन्ड कल्चरको हाम्रो पास्टर सुप्रयञ्जन र पास्टर शिलास बरेली उहाँहरू पनि अघि आइदिनुहुन म अनुरोध गर्दछु र यो समय म विजय अग्रवालज्यू या हाम्रो सुनिल सर एलइडी अनि लाइटको प्रबन्ध मिलाइदिनु हुने उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई पनि म अघि आइदिनु हुन अनुरोध गर्दछु र त्यसरी नै
स्टेजमा स्टेजको लागि प्रबन्ध गरिदिनु हुने हाम्रो पालदेन लेप्चा सर पनि अघि आइदिनु हुन म अनुरोध गर्दछु। र हामीसँग रेस्टोरेसन भिडियो स्टुडियो पेदोङका प्रोप्राइटर हाम्रो भाइ पनि हुनुहुन्छ र उहाँ पनि आइ अघि आइदिनु हुन म अनुरोध गर्दछु। र साउन्डको साउन्ड सिस्टमको भाइ प्रकाश हुनुहुन्छ उहाँ पनि यो स्मृति चिन्ह लिइदिनु हुन म अनुरोध गर्दछु। र यो समय हामीसँग एसटी लाइटको मित्र जो पनि हुनुहुन्छ तपाईँ अघि आइदिनु हुन म अनुरोध गर्दछु। एसटी लाइट र हामी यो समय अर्को कार्यक्रमतर्फ जानेछौँ र अब हामीसँग रहेको कार्यक्रम बहिनी एन्जलबाट हामी एकल गायन सुन्नेछौँ। त्यस पश्चात लगत्तै हामी कालिम्पोङदेखि आउनुभएको हाम्रो अतिथि कलाकार महेन्द्र बागदासज्यूबाट हामी कमिटी प्रेजेन्टेसन हामी हेर्नेछौँ र त्यस पश्चात पुनः एकल गान हाम्रो बहिनी प्रतिज्ञा लेप्चाबाट र त्यस पश्चात हामी नागाल्यान्डको टिमबाट हामी क्रिसमस प्रेजेन्टेसन हेर्नेछौँ र त्यस पश्चात भैलनको धुन हामी सर रुद्रमणि उहाँको टिमबाट हामी थाहा गर्नेछौँ र यो समय म बहिनी एन्जल खवासलाई अघि बढाउन चाहन्छु। धन्यवाद। Yeah.
बहिनी एन्जल खवासलाई धन्यवाद र यो समय हामीसँग अतिथि कलाकार सर महेन्द्र बागदास उहाँ कालिम्पोङबाट आउनुभएको छ र हिजोदेखि नै हामीसँग भाइरनको धुन सुनाउनु हुने सर रुद्रमणि बिके बिक र उहाँ पनि हुनुहुन्छ हामीसँग र उहाँ दुईजनाको छोटो साङ्गीतिक यात्रा र कला यात्राको परिचय हामीसँग सर लोपसङ लामा जो न्यु लाइफ एकाडेमीको प्रिन्सिपल डाइरेक्टर हुनुहुन्छ सँगसँगै उहाँ एनसिएफको प्याट्रन पनि हुनुहुन्छ उहाँले हामीमा उहाँहरूको छोटो परिचय राख्नुहुनेछ र यो समय म सरलाई दिन चाहन्छु धन्यवाद थ्याङ्क यू आदरणीय दर्शकवृन्द आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय वन विभागका मन्त्रीज्यू त्यसरी नै सिङ्गथामका इन्चार्ज हरेश राईज्यू जनरल सेक्रेटरी एसजे लेप्चाज्यू एनसिएफका सम्पूर्ण साथीहरू र सिक्किम सरकारका सबै पद अधिकारीवर्ग सम्पूर्ण पास्टरजन र नाम्चीमा उपस्थित हुनुभएका सम्पूर्ण नाम्चीका हाम्रा प्यारा प्यारा मित्रहरू मलाई यहाँ उभिने इच्छा थिएन तर सिनियर आर्टिस्टलाई स्टेजमा चढाउनुभन्दा अगाडि अलिकति तपाईँहरूलाई यी आर्टिस्टहरूको परिचय दिन मलाई मन लाग्यो भाइ महेन्द्र बागदास पहाडी भेगमा नचिन्ने बिरलै होला उहाँ कलाको धनी भानु र पाला जस्ता नाटकमा उहाँले अति नै असाध्य मथुको पाठ निर्वाह गर्नुभएको छ यद्यपि भाइलाई म नजिकबाट चिन्छु भाइले कहिले पनि मत पालन गर्नुहुन्न र उहाँ कला विषय लिएर सिङ्गापुर हङकङ दुबई इजरायलसम्म आफ्नो कला प्रदर्शन गरिसक्नुभएको छ र उहाँले फिल्म जगतमा पनि दार्जिलिङ मेल ट्याक्सी ड्राइभर यस्ता फिल्म चलचित्रहरूमा उहाँले काम गरिसक्नुभएको छ आज पनि उहाँ विसङ्गति त्यो सुटिङमा गोरुबथानमा हुनुहुन्थ्यो मैले जबरजस्ती भाइ तपाईँ आइपुग्नै पर्छ बेलुका भन्दाखेरि उहाँले मेरो बातलाई काट्नु भएन भाइलाई धेरै धन्यवाद दिन चाहन्छु नाम्चीको प्राङ्गणमा मेरो एकै वचनमा उहाँ यहाँ आइदिनु भयो उहाँ सुटिङमा व्यस्त हुनुहुन्थ्यो उहाँ अहिले तपाईँलाई थाहा छ बुद्धि तामाङ नेपालका निकै चर्चित कलाकार उहाँसँग उहाँले यो एउटा पिक्चरको सुटिङ गराउनु भएको छ मेरो मित्र कमल राई जो नृत्य निर्देशक हुनुहुन्छ उहाँले पनि त्यसमा कार्य गरिरहेको छ मेरो पनि एउटा काम थियो विशेष गरिकन कमल राईसँग उहाँहरू सुटिङ भएको कारणले गर्दा हाम्रो काम अल्झिरहेको छ र आजको मुख्य अतिथि मात्र सिक्किम सरकारका मन्त्री हुनुहुन्न उहाँ सिक्किमका प्रमुख फुटबल खेलाडी पनि प्रख्यात खेलाडी हुनुहुन्थ्यो हामीले उहाँको खेल पनि देखेको थियौँ र उहाँलाई मैले भुल गरेन भने दाई तुलसी घिमिरेले भन्नुभएको थियो उहाँले पनि एउटा सानो अभिनय गर्नुभएको छ भनेर सायद मैले भुल गरिनँ भने उहाँ जो एउटा कलाप्रेमी खेलप्रेमी हाम्रो अगाडि यस्तो कार्यक्रममा आइदिनु अति सोभा वर्ष किनभने जसलाई त्यो कलाको एउटा कदर एउटा अस्तित्व थाहा हुन्छ र महेन्द्र बागदासलाई म यहाँ प्रस्तुत गर्न स्टेजमा जिताउँछु त्यसै गरी नै हाम्रा भाइ रुद्रमणि बिकेलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु कहीँ पनि छ भने र महेन्द्र बागदास अभिनयमा अति नै निपुण कलाकार हो भने रुद्रमणि बिके भाइलनको धुनमा धेरै उच्च स्तरका कलाकार हुनुहुन्छ उहाँले कुमार सानु जस्तो कलाकारसँग स्टेजमा समेत बसेर बजाउनु भएको छ उहाँले प्रायः प्रायः युरोप चारचोटि उहाँले भ्रमण गरिसक्नु भएको छ इटाली जर्मन पेरिस स्विजरल्यान्ड आदि ठाउँहरूमा उहाँले आफ्नो कला प्रदर्शन गरिसक्नु भएको छ र उहाँको सुदूर प्रयासले त अहिले बम्बईमा गएर
बजाउनु थाल्नु भयो फिल्मी लाइनमा र जसको एउटा चेलो अथवा जसको एउटा भाइरल सर्ट गर्दाखेरि पनि 75,000 उहाँको रेट पुगिसकेको थियो। एउटा गीत सानो गीतको धुनमा गीत बजाउन पनि उहाँले आफ्नो सुपत्रलाई अति नै राम्रो सङ्गीतमा लगाउनु भएको छ। र रुद्रमणि भाइले चाहिँ मेरो 1989 मेरो गोस्पल सङ्ग्सहरूमा भाइलन बजाउनु भएको थियो र त्यति बेला मैले उहाँलाई भाइलन बजाउँदाखेरि गीतको 25 रुपियाँ मात्रै दिएको थिएँ। एउटा गीतमा भाइलन सर्ट गरेको 25 रुपियाँ दिएको थियो तर भाइले मैले जहिले पनि फोन गरेपछि कहिले पनि मलाई नकार्नुहुन्न, उहाँ आउनुहुन्छ। तपाईँलाई थाहा छ कतिचोटि रुद्रमणि बिग्यायो बजायो कसैलाई थाहै छैन, महेन्द्र बागदासी आएर मतलब अभिनय गर्यो अघि कसैलाई थाहा छैन, कहाँ कुन कुन देशसम्म घुमेको छ, कुन कुन फिल्महरूमा उहाँले अभिनय गर्नुभएको छ र उहाँको फ्युचरको लागि अझै पनि शुभकामना टक्राउन चाहन्छु। रुद्रमणि भाइ चाहे हाम्रो समाजको एउटा गहना हो, त्यसरी नै महेन्द्र बागदासी पनि हाम्रो समाजको एउटा गहना हो। उहाँलाई सबैले एकचोटि जोरदार ताली बजाएर स्वागत गर्नुहोस्। थ्याङ्क यू यहाँ हुनुहुन्छ हाम्रो रुद्रमणि विकेज्यू, यहाँ हुनुहुन्छ सबैको प्यारो महेन्द्र बागदास। थ्याङ्क यू। र यो समय म हाम्रो लोकसङ्ग सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीसँग हाम्रो अतिथि कलाकार महेन्द्र बागदासजीको प्रेजेन्टेसनलाई हामी हेर्दैछौँ र उहाँले आफ्नो कमिटी प्रेजेन्टेसन हाम्रो अघि प्रस्तुत गर्ने हुनेछ। धन्यवाद। विशेष धेरै वर्षको अन्तरालमा यो सिक्किमको अति नै प्रख्यात ठाउँ नाम्ची बजार जहाँ यो महेन्द्र बागदासको विगत कयौँ वर्षदेखि सम्बन्ध छ के थियो बिचमा ग्याप भयो। विशेष गरी यो क्रिसमस फेस्ट का सम्पूर्ण आयोजक मण्डली अनि विशेष गरी आजका मुख्य अतिथि अनि विशिष्ट अतिथि महोदय लगायत सम्पूर्ण ख्रिस्ट अनुयायीहरूमा महेन्द्र बागदासको मेरी क्रिसमस अनि एडभान्स ह्याप्पी न्यू इयर र सबै सबैलाई न्यानो अभिवादन सबै सेलाको जस्तो छ है। र विशेष गरी सबै सबैलाई न्यानो अभिवादनको साथमा सबैलाई एकै नासे नमस्कार नमस्ते। यो दुई हात जोडेर गरे नमस्कार दशौँले नमस्कार, यो दुई हात जोडेर गरे नमस्कार दशौँले नमस्कार, बेला बेलामा 11 आउने नमस्कार पनि हुन्छ त्यो ऋतिक रोशन नमस्कार। कतिले दुई हात जोडेर गर्छन् नमस्कार नमस्ते दाजु, कतिले एउटा मात्रै हात उठाएर गर्छन् नमस्कार यस ब्रो त्यो चाहिँ कालेबुङको खासमा ब्रदर रहेछ कि बोनसाई गरेर सानो बनाएको यस ब्रो के भन्यो भने कतिले दुई हात उठाएर गर्छन् नमस्कार यस दाजु झाँटिने
कतिले हात खुट्टा टाउको के पनि हल्लाउँदैन, खालि टाउकोले मात्र गर्छ नमस्कार. अन्त दाजु जाति नै हुनुहुन्छ, टाउकोले मात्र गर्छ. कतिले हात खुट्टा टाउको के पनि हल्लाउँदैन, खालि आँखाले मात्र गर्छ नमस्कार. त्यो चाहिँ अहिलेको भाइ बिनाहरू टिनेजर्सहरू. अन्त भाइ आँखाले मात्र गर्छ, बोला गरेको गरेको थाहै छैन. अब उताको बहिनीहरू फेरि छड्के केस हुन्छ, याद गर्नु भएको छ अहिले छड्के केस. पेन्ट ल्याएको छ, पेन्ट त जम्मै फाटेकै हुन्छ. यहाँ छैन नोमेन्स ल्यान्ड, लुगै छैन माथि, सानो ल्याप्टे त्यही माथि फाटेको हुन्छ. यति मात्रै केस यस बहिनी उताबाट यस दाजु. अब हेर्नु यो खुल्ला खुल्ला गर्ने नमस्कार, यो खुल्ला खुल्ला गर्ने नमस्कार, नमस्कार गर्ने र नमस्कार थापेको मनमा के छ कसैलाई थाहा छैन. तर यो मेरो व्यक्तिगत विचार हो. भगवान्लाई गर्ने नमस्कार, आस्थाको नमस्कार, पण्डितलाई गर्ने नमस्कार, ग्रह नक्षत्र मिलाइदिनुहोस् भन्ने नमस्कार, वकिललाई गर्ने नमस्कार, केस मिलाइदिनुहोस् न भन्ने नमस्कार, पुलिसलाई गर्ने नमस्कार, कम्ती पैसामा मिलाइदिनुहोस् न भन्ने नमस्कार, व्यापारीले गर्ने नमस्कार, ग्राहक पट्याउने नमस्कार, अनि नेताले भोट अघि गर्ने नमस्कार, मलाई भोट दियो म उन्नति दिन्छु भन्ने नमस्कार, भोट पाएर सबै पावरको नमस्कार. हातमाथि हुँदै भएको छ. भोट पाएपछि पावरको नमस्कार. नमस्ते भाइ. अनि मथुले गर्ने नमस्कार, हजुर पत्ताको नमस्कार, नमस्ते बडी. अनि ट्रकेटिकले गर्ने नमस्कार, अङ्कल भाइ बस्नुहोस् न भन्ने नमस्कार. आफ्नो रुचिहरूको आफ्नो आफ्नो औदाको आफ्नो आफ्नो पोजिसनको आफ्नो आफ्नो नमस्कार. तर आज यो यो रङ्ग मञ्चदेखि आज यो भगवान् परमेश्वरको यो जन्मदिनको यो राम्रो रमाइलो दिनदेखि पवित्र दिनदेखि यो रङ्ग मञ्चदेखि हामी कसम खाऊ, हामी देश बचाउने नमस्कारमा बाँचौँ, जाति बचाउने नमस्कारमा बाँचौँ, भाषा बचाउने नमस्कारमा बाँचौँ, संस्कृति बचाउने नमस्कारमा बाँचौँ, संस्कार बचाउने नमस्कारमा बाँचौँ, अनि ड्रग्स अनि एड्स जस्तो भयानक रोगलाई जनैपल्ट उखालेर फिक्ने नमस्कारमा बाँचौँ, बाँच्नु त यो देशको पर्यावरण स्वच्छ राख्ने नमस्कारमा, फेरि पनि सम्पूर्ण मेरो मानुभावलाई सबै सबैलाई एकैनासी नमस्कार, नमस्ते. अलिकति हल्ला पनि आउनु छैन, नभए बिजोक हुन्छ. यस ए हुनुहुन्छ, देख्दै देख्दै नि हाम्रो कथा हो कता. त विशेष गरी आजको यो सुरुवातमा एकजना भाइ मेरो भाइ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, डम्बर राईज्यू नाम्चीको भाइको एउटा गाना, जुन गानालाई मैले गाउने मौका पाएँ है. त हाम्रो अलोट भाइ अलोट गुरु उहाँको म्युजिकमा यो गाना अहिलेको परिवेशलाई लिएर बनाएको छ. त यो म एउटा गाउने चेष्टा गर्छु, कहीँ कतै भुल भइहाल्यो भने म क्षमा प्रार्थी चाहन्छु. अघि त यहाँहरू सक्छ, यहाँ प्रस्तुत छ पहिलो गीत, त्यहाँपछि हामी एक दुईवटा रमाइलो कुराहरू गरौँ ल. प्लिज भाइ ट्र्याक पानी पार्नुहोस् है. घरको आँगा छोडी गर्न होटल नानी हो.
मेरो अब सबै भुली भो घरको खाना छोडिकन होटल तान्ने हो जिब्रो स्वादी भो जिब्रो स्वादी भो पिज्जा सब नेग्रो ल म यसै चाहिने हो जिब्रो स्वादी भो जिब्रो स्वादी भो पिज्जा सब नेग्रो ल म यसै चाहिने हो त्यो सबभन्दा मेरो लागि ठुलो चिज हो त उहाँको आशिष छँदैछ र विशेष गरी नयाँ सालको सुरुवात नयाँ विचारले गरौँ जान्दा जान्दै ड्रग्स अनि एड्सको कारण आफू सित्तैमा नमरौँ खानु पायो भन्दैमा कम्मर 27 गाल 28 हुने गरी नखाऊ सिक्किम हाल त्यसै सिक्किम मैले बुझेन कसले बुझाउ खानु पायो भन्दैमा कम्मर 27 गाल 28 हुने गरी नखाऊ रक्सी खाने पैसाले के हदसम्म गरिब दुखीलाई हेरौँ गरिब दुखीको अवस्था पनि हेर खालि गान्धीको नोट मात्र नहेर गरिब दुखीको अवस्था पनि हेर खालि गान्धीको नोट मात्र नहेर ऐनाको घरभित्र बस्छु भन्नेले ऐनाको घरभित्र बस्छु भन्नेले प्लिज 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 पर्दा नलगाई लुगा नफिर साह्रो परेन रियल जिन्दगी त रियलै हुन्छ भाउजूहरू बेसी सिरियल नहेर रियल जिन्दगी त रियलै हुन्छ भाउजूहरू बेसी सिरियल सिरियल नहेर घरका मुर्गी ताल बराबर भन्दै पनि दाजुहरू घरिघरि भाउजू नफेर इन्जेक्सनको इन्जेक्सनमै जिन्दगी खेर नफाल इन्जेक्सनको इन्जेक्सनमै जिन्दगी खेर नफाल एचआइभीले साइन लाउला है साथी हो कन्डम बेगर कुनै खेल नखेल
किसी का ब्याह करते हो बने अन्य मान्चे ईमेल बटा ब्याह कर रहा कंप्यूटर उइले मान्चे फीमेल किसी का ब्याह करते हो बने अन्य मान्चे ईमेल बटा ब्याह कर रहा उइले सुहाग रात को दिन मत क्या रखे थे बेट उन जो बने अरे ठीक आता है कोई एक बार सागरी नानी उइले प्याज काट्दा आँसु आउँथ्यो अहिले दाम सुन्दा आँसु आउँछ प्रशासनले पक्रेको पक्रेको गरे तापनि यो ड्रग एडिक्टहरू चाहिँ सिटीमा मात्र किन आउँछ छोराछोरी भाटाङ बुल्टुङ कसरी बोक्नु ढाडमा छोराछोरी भाटाङ बुल्टुङ कसरी बोक्नु ढाडमा एनआरसीले एनआरसीको चपेटमा पर्छ है साथी भाइ हो कागज पत्र ठिक राख्नु यो पहाडमा कतिपय चिजहरू यहाँ समक्ष म प्रस्तुत गर्न गइरहेछु र विशेष गरी कर्मचारीलाई तलब कहिले पनि नसोध्नु ब्याड ह्याबिट अरे कर्मचारीलाई तलब कहिले पनि नसोध्नु यदि जान्न चाह्यो भने गएर केसीहरूलाई सोध्नु सबै कुरो थाहा भइहाल्छ कर्मचारीलाई तलब कहिले पनि नसोध्नु यदि जान्न चाह्यो भने गएर केसीहरूलाई सोध्नु सबै कुरो थाहा भइहाल्छ दिदीबहिनीलाई बिर्सेर पनि उनीहरू नसोध्नु दिदी मैलाई बिर्सेर पनि उमेर नसोध्नु यदि जान्न चाह्यो भने भोलि कहाँ नि मुख धुनुको अगाडि भेट्नु सबै कुरो थाहा भइहाल्छ गाडी चलाउनु मात्र होइन ट्राफिक रुलमा चल्न जान्न पनि पर्यो गाडी चलाउनु मात्र होइन ट्राफिक रुलमा चल्न पनि जान्न पर्यो यो नाथे पुलिसहरूलाई किन टेर्छु भन्नेहरूले गोजीबाट गाडीको नोट झार्नु पर्यो हाम्रो अलिक उताको कुरा पनि यहाँहरू समक्ष सुनाउँछु किनभनेदेखिलाई सिक्किम मात्रै होला जसले हामीलाई आन्तरिक हृदयबाट हाम्रो समस्याहरूलाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ त्यो कहिले पनि बिर्सिनु हुँदैन 86 आन्दोलनदेखि अहिलेसम्म उहाँहरूले सहयोग गरिरहनु भएको छ त्यो दाजुभाइ हो हामी तपाईँहरू यहाँ दाजुभाइको झगडा हो उता हाम्रो अस्तित्वको झगडा यहाँ पनि यहाँ समक्ष यो चाहिँ हाम्रो माइत घर हो सिक्किम हाम्रो माइत घर हो चेरी बिहा भएर उता गएको छ मलाई ससुराले यसो गर्छ आमाजुले यसो गर्छ भनेर पोल सुनाउनु चाहिँ म आएको त विशेष गरी थुप्रै चिजहरू यहाँहरूसँग मैले ल्याउने कोसिस गरेको छु विशेष हाम्रो पहाडमा के कस्तो भइरहेको छ यहाँहरूसँग म सुनाउँछु कतिपय चिज मेल खान्छ होला तर उताकै सम्झेर तपाईँले उयो गरिदिनुहोस् अनि स्कुटरसम्म किन्न नसक्ने चम्चीहरूले रातारात बिल्डिङ बनायो स्कुटरसम्म किन्न नसक्ने चम्चीहरूले रातारात बिल्डिङ बनायो अब हाम्रो पार्टी सकिन रहेछ भनेर हतार हतार अर्को झन्डीसम्म आयो सिगरेट पिनेवाला सिगरेट अब दारू पिनेवाला कभी मतलबी नहीं होता सिगरेट और दारू पीने वाला आदमी कभी मतलबी नहीं हो सकता क्योंकि क्योंकि जिसे अपने जिस्म से कोई मतलब नहीं बोला वो दूसरों का बना बुरा क्या सोचेगा रक्सी पाँच डाँडा वाली खाने मान्छे पारी अब ये हो तो पारी खाँच रक्सी पाँच डाँडा वाली खाने मान्छे पारी पैसा उठाउनु पहाडीहरूले जानेको छ कमाउनेहरू बिहारी मरवाडी हम लोग का आदमी हिंदी बोलू के आवता नहीं हम लोग का आदमी हिंदी बोलू के आवता नहीं के गर्नु सेन्टरम देखे पछि दिलाही कि मान्दा नहीं दाजुभाइहरु सधैं सेन्टरम र खसीको लिभरमा दाजुभाइहरु सधैं सेन्टरम र खसीको लिभरमा दिदी बहिनीहरू चाहिँ घरको दास काम छोडेर जहिले पनि जिरो फिगरमा अब अलिक उताको दार्जिलिङ पहाडकी रानी है न नोकरी है न पानी है दार्जिलिङ पहाडकी रानी है न नोकरी है न पानी है मच्छियों का मनमानी है दार्जिलिङ पहाडकी रानी है न नोकरी है न पानी है मच्छियों का मनमानी है गोर्खे जनता न भुप्रो है न खरानी है फिर भी गोर्खाल्यान्ड की दिवानी है
नेता लोरी सुनाती है, नेता लोरी सुनाती है, जनता नीचे सोती है। नेता लोरी सुनाती है, जनता नीचे सोती है। अचानक जनता की आंख खुली, ऐसो ऐसा झंडे मेची बगर में पाया, नेता ला कोता होगे ने टाप लगाया। सीता से प्रेम किया तो राम बन गए, सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए, सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए, जबरदस्त प्रेम किया तो बाबा से राम बन गए। तो विशेष करी मो आदरणीय मेरा सर लोकसंग सर जी अगे बहुप्रतिभाका धनी अनि हाम्रोमा त सरस्वती छ, उहाँकोमा त सरस्वती लक्ष्मी सबै छ, भन्नु मिल्छ भन्नु पाए। त कलाकारहरूलाई कसरी उमलाउनु, उहाँले जुन चाहिँ एउटा टेवा दिनुभएको छ उहाँलाई म धन्यवाद दिन्छु। अहिलेसम्म उहाँले गर्नुभएको छ फिल्महरू धेरै उहाँले गर्नुभयो, अहिले पनि बुद्धि तामाङ भाइसँग म सुटिङमा छु, चालबाज भन्ने फिल्म यहाँहरूसँग चाँडै आउनेछ अघि। र विशेष गरी भर्खरै कुराहरू लिएर यहाँहरूसँग म भन्न लागिरहेको छु। बिहान मलाई सरले फोन गर्नुभयो, मैले भाइ तपाईँ कहाँ हुनुहुन्छ हौ सर, म त अलिक भ्याउँदिनँ होला यसो होइन भाइ, लु प्लिज आउनुपर्छ तपाईँ भनेर म घर आइपुगेर हिँड्नु थालेँ। एकछिनमा हाम्रो शुभ सरले पनि भन्नुभयो, मैले त कहाँ हिँड्छु, म हिँडेँ सर, म हिँडेँ हिँडेँ एकछिन, म हिँडिहालेँ। अब फोन यति साह्रो डरलाग्दो चिज भएको छ ढाँट्नुको लागि, क्या अफिसमा ढाँट्नु सजिलो, सबभन्दा डरलाग्दो चाहिँ बुढीले ढाँट्नु सजिलो। बुढीले फेरि बुढालाई ढाँट्छ, लाँदा फेरि जान्दैन फेरि हाम्रो दिदीबहिनीले। यो ढाँट्ने चिजहरू यति डर लाग्छ यो मोबाइलले, यसले न राम्रो खानु दिन्छ न टोइलेटमा राम्रो काम गर्नु दिन्छ यसले। अब यो चिजहरू यहाँ समक्ष राख्छु, झन् यो मोबाइल फोन त नि यो वाट्सएप त किन बनाएको होला जस्तो लाग्छ म त, अब त्यति मात्रै बुझेको छु मैले। यो वाट्सएप चाहिँ कुखुराको खोर जस्तो, बिहानै बिसेको अन्डा पारेकै कारण हेर्नै पर्ने त्यसको। अब अन्डा भुटान पनि हुँदैन फेरि ह्याङ हुन्छ अरे के भाइ, अहिले पनि अहिलेहरू फेरि के खेलाएको खेलाएको केही बुझ्दैन, छोरी खेलिरहेको छ, बिहान बुढीसँग झगडा पऱ्यो म साँच्चीकै भनौँ भने झन्डै हातापाई भयो मेरो छेउको भाइ, तपाईँ के भएको मेरो भाइ, बस यस्तो कलाकार भएर किन भाउजूले यसो गर्नुभएको कुर्नु, यसको बेहोरा छैन, यसको निकै भाउ परेको छ कि यसले नि मलाई एकदम, यसले मेरो बुझ्दै बुझ्दैन कुराहरू, मैले कहाँ त्यसो भने मैले त प्याजको भाउ पो बढ्यो भनेको त, बिचारको प्याजको भाउ बढेको भन्ने गर्छ, मैले पुरै नबुझेको खासमा। छोरीले त्यहाँ फेरि मोबाइल खेल्नु नि पढ न, तेरो आइसिसी आउँछ पढ्न भनेको, टेर्दै टेर्न होइन बाबु एकछिन पढ्नु पढ्यो त अन्त, बुढीहाले पनि सक्यो होइन हौ खेल्नु देऊ हो, आदत छ आदत त लागिसक्यो, ए आदत हो नानी तेरो कति भयो आदत, अहिले मोबाइल निस्क्यो कति भयो, मोबाइल निस्केको त 8-10 वर्ष भयो नि अन्त छोडिदेऊ न हौ आदत भइसक्यो त, ए नानी त मोबाइलको आदत भयो तँलाई, अँ जब दिइहाल्छ फेरि, अब तँले पढेको चाहिँ कति भयो 16 वर्ष भयो, त्यो चाहिँ किन आदत नभएको फेरि, अचम्म लाग्छ फेरि। अन्त के अन्त तपाईँको हरू कुरा नगर्नुहोस् हामी 4G र 5G जमानाको केटाकेटीहरू, तपाईँको अहिलेसम्म त्यो कम्पेयर नगर्नुहोस् त, तपाईँहरू उहिलेको मान्छे, ए उहिलेको म उहिलेको मान्छे, यो 4G र 5G भने के म बुझ्दिनँ, तर तँभन्दा पहिला चाहिँ मैले 3G चलाएको भन्ने, मैले हरू कुरा नगर्नुहोस् है, 10 वर्ष मात्रै भयो मोबाइल निस्केको, तपाईँ कति वर्ष पुग्नु, म 52 पुगेँ, के हो त्यो 3G भयङ्कर डर लाग्दो हुन्थ्यो नानी, माताजी पिताजी गुरुजी, माताजी पिताजी गुरुजी भन्थ्यो, एकै थप्पडमा नेटवर्क लागिहाल्थ्यो, अहिलेको नानीहरू के हो त्यो डरलाग्दो चिज। अब हाम्रो एउटा विश्वास छ बाइबलमा पनि एउटा विश्वास छ, जसले राम्रो काम गर्दैन माथि गएर उसले भोग्नुपर्छ नर्क लोकमा। अब हाम्रो पनि एउटा विश्वास छ, एउटा गरौँ, यमराज सबै देखिरहेको, सबै नक्सा देखिरहेको, यत्रो जुङ्गा भएको मान्छे
त्यस्तै त होला नि हामीले कल्पना गरेको लाइन बसिरहेको छ जाँदै छ एक एकजनालाई पनिसमेन्ट दिँदै कहाँ जाने कहाँ जाने कहाँ जाने कहाँ जाने हामीलाई अर्कै धुन्छ उहाँहरूलाई बन्द गर्नु हुँदैन अघि भनिहाल्यो नि पैसा कमाउनेहरू उहाँ हो तपाईँलाई मतलब हल्ला जाँदैछ एकजना अहिलेको नानी केटी हगि फाटेको पेन्ट सर लगाएको छ एकजनाले मलाई सोध्यो भाइ अहिलेको केटाकेटीले फाटेको पेन्ट किन लगाएको होला अरे अब मलाई के थाहा म कम्पनीको मालिक भएको थाहा हुन्छ अनि किन चाहिँ लगाएको फाटेको पेन्ट खै किन हो दाजु मलाई थाहै छैन बाहिरको हावा भित्र पस्नु हो किन भित्रको हावा भाइ मलाई के पनि थाहा छैन अब केटाहरू फेरि त्यस्तै छौँ जिरिरिरि केस पारेर यस्तो मजाले आजकल छैन त्यो चुच्चो चुच्चोहरू एकपल्ट डुवासमा यसरी नै प्रोग्राम गर्दै थिएँ एकजना भाइ उठेर दाजु अहिलेको दाजुको केटाहरूले नि केस चुच्चो पारेर यस्तोमा जिरो बनाउँछ नि त्यो के हो दाजु भने अब के हो कि मलाई कहाँ थाहा छ अब त्यस्तो अब कमेडी भएपछि प्रेजेन्स अफ माइन्ड त हुनु पऱ्यो झट्टै आउँदैन नि त्यो चिज एकछिनमा फेरि उसले राम्रैसँग भन्यो दाजु त्यति बताइदिनुहोस् न यो के अरे अहिलेको केटाहरूले दार्जिलिङमा नि यस्तो जिरो बनाएर केस ठाडो चुच्चो चुच्चो बनाउँछ नि के भएको अरे भाइ हाम्रो दार्जिलिङ कालेबुङको खरसाङको केटाहरूलाई नभन्नुहोस् त्यो भाइहरूमा यति साह्रो प्रेम छ उनीहरूले गोर्खाल्यान्डको म्याप चाहिँ टाउकोमा बोकेर हिँड्दैछ दाजु त्यो चाहिँ कसरी अरे मेरो भाइले यस्तोमा कस्तो छ भन्नु त भाइ चिर छ अरे त्यो चाहिँ चियापत्ती बगान अब चुच्चो चाहिँ के हो दार्जिलिङमा धुप्पी मात्रै हुन्छ त्यही हो टाउको लाइन बसिरहेको छ एउटा केटी बसिरहेको छ त्यहाँ हगि यो व्यङ्ग के पनि होइन हामी बुढो मान्छे भयो अहिलेको यङ्स्टरहरूलाई हामीले खिची गरेको होइन त्यो समय हामी पहिला बेलबटनमा लाउँथ्यौँ केस लामो हगि त्यति बेलाको जमाना भिन्दै थियो त यो व्यङ्ग हो यो व्यङ्ग मेरो छोरीले पनि लाउँछ यो व्यङ्ग हामीसँग छ सरकारले हामी गोर्खा जाति हौँ या कुनै पनि जाति हौँ मनमा हाम्रो जाति संस्कृत भाषा शैलीको चाहिँ ज्ञान हुनुपर्छ अर्को अनुकरण गर्नुपर्छ तर आफैले बिर्सिनु चाहिँ हुँदैन र विशेष गरी हाम्रो के छ भने छोरी नानीहरूले इङ्ग्लिस स्कुल पढ्यो भने नेपाली पनि इङ्ग्लिस स्कुलमै बोल्छ नि त फेरि आउट अपट भइकन भएको त्यो टोन्ट लाउनु पऱ्यो नि नेपाली नेपाली नै बोला न म त अरे सकिएको त न इङ्ग्लिस राम्रो पढ्छ फेरि कटमेरो छ कता हो कता एउटा केटी उभिरहेको छ औँला खेलाउने केस अब राम्ररी अस्ति त केसहरू के भएको भएको डढेको हो कि न के हो थाहा छैन मलाई जिर्ने परेर बसिरहेको छ अगाडि छर्के केस उभिरहेको छ के भयो भयो सबैलाई पठाउनु हेर हेर लाँदैछ लाँदैछ जाँदैछ जाँदैछ उसको टर्न आयो जाँदैन भने यत्रो जुवा भएको मान्छे मान्छे भनेपछि मर्द हो त यहाँ व्यङ्ग के छ भने लोग्ने मान्छेको कमजोरी चाहिँ अहिले यसो हेर्ने बित्तिकै यत्रो साथी भएको त स्ल्याक भइगयो बहिनी किन उभिरहेको आउँ न भने यमराज के भयो लट्यो राम्री देखेर त जाउँ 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 भने एकछिन छोडिदेऊ भोपिरहेको छ के भएको थाहा छैन उसलाई तिमी कहाँ जान चाहन्छौ उसलाई केही पनि सोधेन त्यति मात्रै सोध्दैछ तिमी कहाँ जान चाहन्छौ स्वर्ग जान्छौ कि तिमी नर्क जान्छौ बोक्टेर बसेको बसे के भयो अब तिमी भन भन पछाडि लैन बसिरहेको छ तिमी कहाँ जान चाहन्छौ अब ल उसलाई स्वर्ग नर्क केही मतलबै छैन त्यो केटीले कसरी जवाब दिन्छ यमराज अङ्कल मलाई स्वर्ग लोकबाट नर्क लोक पनि जानु छैन केही पनि छैन मलाई पृथ्वी लोकबाट मोबाइल र चार्जर मगाइदिनुहोस् म त कहीँ पनि एडजस्ट भइहाल्छु अब यस्तो जमाना आयो यो मोबाइल भन्ने चिज मैले बिहान फोन गर्दाखेरि हेलो सर म आएँ हिँडिहालेँ हिँडिहालेँ ओ बुढा ओ मेरो पेन्ट ल्याउ त अब घरको कुरा पेन्ट पेन्ट लगाएँ पेन्ट लगाउने अब सरले सुभाष सरले ओ भन्नु के भएको तिमीले मलाई पेन्ट माग्नु छ होइन सर म यहाँ बुहारीले माग्दै थिएँ तपाईँलाई मिस कल गरेर सर राखेँ पेन्ट लगाएँ यहाँको बटमै छैन सर थुक्कै लोदरे होइन औ यो पेन्ट के हो बटमै छैन तिमीले यसो याद गर्नु पर्यो मलाई हतार छ म सुटिङमा राखौँ त जानुपर्छ खै तपाईँको त
घरी के खोइ गोल्नुस् त म सिलाइदिन्छु ढिलो भइसक्यो त्यहाँ लोक्छन् सरले मलाई ढिलो भइसक्यो भाइ छिटो आउनुहोस् भन्यो भनेकै छ यी सिलाइदेऊ भने मलाई कसरी सिलाउनु अब सिलाउनु कोहीले पनि देख्दैन सिलाउ यहाँ घरभित्र सिलाउनु थाल्यो फोन आयो फेरि हैदराबाद अब लोक्छौँ घर मैले भयो नि तपाईँ कहाँ आइपुग्नु भयो सर म यहाँ जोरताङ्गो माथि जोरताङ्गो माथि आच्छा के भयो फेरि सर बिचारै कन्फ्युज के भयो भयो फोन राख्नु भयो होइन के गरेको मासुसित कसरी चिलाएको तिमीले के भएको रहेछ मल्ली देखिएको त छैन टोइलेट एउटा पनि पतञ्जली मात्रै छ त्यहाँ पतञ्जली भयो भने के हुनु खोज्छ मुनिहरू सिक्किममा त राम्रो छ टोइलेटहरू के गरेको मासुसँगै चिलाएको म कसरी जानु परेँ कोले तपाईँको उठ्दैन क्रिम नगलाउनु पर्दैन क्रिम चाहिँ लगाउनु पर्दैन कस्तो कोले अब कस्तो मुड खराब गरिदियो तपाईँ हाउडा कुरा नगर्नुहोस् कि तपाईँ चाहिँ बाहिरको लागि चाहिँ महिना बाँकेको छ होला कि मेरो घरको लागि चाहिँ तपाईँ केही पनि होइन बुझ्नु भयो नगरा नगरा सबैले मलाई इज्जत गर्छ भयो भयो त्यहाँ के हो सबै ठिक हुनुपर्छ नि अन्त कति चाहिँ ठिक बनाउनु आमामामामा हिजो अस्ति मैले सुनेको कि अगाडिको चेन खुल्दै थियो अरे तिमी हाउडा कुरा बुढिया त एकछिन भनेदेखि सुत्दै गयो एकदम टेम्पर बढ्दै भयो म एउटा कुरा तपाईँलाई भन्छु तपाईँ हामीलाई ढिलो भयो भने अनि म भनिहाल्छु अब हाम्रो दिदीबहिनीहरू कति एकर हुन्छ तपाईँलाई थाहा छ म भनिहाल्छु म एउटा कुरा भन्छु कि यदि यो संसारमा नि हामी औरतहरू नभएको भए चाहिँ तपाईँ मर्दहरूको पेन्टको बटन चाहिँ कसले लगाइदिन्थ्यो होला अरे फेरि भन त भने मैले यदि यो संसारमा हामी औरतहरू नभएको भए चाहिँ तपाईँ मर्दहरूको पेन्टको बटन कसले लगाइदिन्थ्यो होला अरे मलाई पनि रिसिट झनक्क भएर यदि संसारमा तिमीहरू औरतहरू नभएको भए हामी मर्दहरूलाई पेन्ट लाउने दरकारै हुने थिएन मैले हो कि होइन केटापाटी खुसी भएको अरे मोराहरू दरकारै हुने थिएन भर्लाको बात ठ्याक ठ्याक केलाको बात एसआइटी भएर सिस्नु चलाउनु भयो अरे एकछिनमा छोरी आएर बाबा कति बेला जान्छ त म मलाई खाजा दिँदा नि खाजा दिए त भयो मलाई त्यो मलाई भुटेको मकाई पुरा मनपर्छ अघि पनि देखेँ त्यहाँ मैले माग्नु सकिनँ अप्ठ्यारो भयो भुटेको मकै दिएँ बाबा भुटेको न मकै नभन्नुहोस् न अरे के भन्नु भने त पपकर्न भन्नुहोस् न किनभने त अलिक टोन राम्रो हुन्छ अरे भगवान् प्राइमेरी स्कुल पढाएँ ज्ञानी इङ्ग्लिस स्कुल पढाएँ मनमानी सबैले राम्रै पढ्छ तिम्रो के भएको भुटेको मकै त भुटेको मकै भन्नु पऱ्यो नि त भनेर कसो गरेर यसो बुढैलाई हेर्नु पठाएँ तपाईँ चाहिँ के हेरिरहनु भएको हो एक अरू अरे अन्त तिमी त नहेर अरूलाई हेर्नु मैले कस्तो खालको रहेछ भनेर म त ग्यासेन्ट भएर के गर्नु अरू भयो कि मेरो बाबा के गरौँ कस्तो जमाना आयो अर्काको बुढी हेऱ्यो हेरिरहँ जस्तो लाग्छ अर्काको बुढी हेऱ्यो हेरिरहँ जस्तो लाग्छ आफ्नो चाहिँ दस खेप हेर्नु रहँ जस्तो लाग्छ नानीको आमाहरू 20 वर्ष केटोसित भाग्छ नानीको आमाहरू 20 वर्ष केटोसित भाग्छ 50 नागेको छिप्पटे कुरो 16 वर्ष तरु नि भाग्छ गाउँ समाज भिरतिर जान्छ भने कसको बाउको के लाग्छ भनेर म चाहिँ यहाँ यहाँ आएँ त यहाँ समक्ष मैले थुप्रै चिज ल्याएको छु मलाई अलिकति अब समयको पाबन्दी छ त्यसले गर्दा म फटाफट म तपाईँहरू समक्ष राख्दैछु एउटा संस्कृत क्लास हुँदै थियो एउटा मजाको आइटम यहाँहरू समक्ष मैले धेरै कम्पोज गरेको छु संस्कृत क्लास हुँदै थियो मानिलिनुहोस् 11-12 केटाहरू अब संस्कृतमा पढाउँदैछ कसरी पढाउँदैछ मलाई थाहा छैन एकजनाले बदमास गर्यो त्यसलाई पनि थाहा छ अरे ए तिमी उठ त किन डिस्टर्ब गर त सर मैले डिस्टर्ब गरेको छु नि अरे तँ त संस्कृत क्लासको होइन त तँ त नेपाली विभागको होइन हजुर सर तँ किन यहाँ आइस भन्छ यो मेरो साथी हो कि ए यो क्लासरुम चाहिँ तेरो गर्लफ्रेन्डसँग पार्कमा घुमे जस्तो लाग्यो अब म तँलाई प्रश्न सोध्छु अहिले मलाई जवाब दिनुपर्छ त्यो पनि म संस्कृतमा सोध्छु अब अहिले कुट्नु पाउँदैन तपाईँलाई थाहा छ अलिकति छुए भने पनि त कालिम्पोङ दार्जिलिङतिर त केस भइहाल्छ कालिम्पोङ यहाँ पनि सायद त्यस्तै होला अस्ति त स्टुडेन्ट त भयङ्कर हुन्छ त आमा सर कुट्नुहोस् न भाइ हिर्काउनुहोस् त सर लु त हातमा लाउनुहोस् न कहाँदेखि छ नि यहाँ घोसेको चाहिँ 5000 सर भाँस पो दिन्छ भुक्कैले अब सर त केही गर्नु सक्दैन औँला टोक्नु भए केही पनि छैन अब सरले संस्कृतबाट सोध्छ
केटाले संस्कृत जान्दैन त्यो सरलाई थाहा छ तर त्यसले जवाब दिन्छ उल्टा जवाब दिन्छ त्यसले जान्दैन तर कम्युनिकेसन क्रिएट हुन्छ यहाँहरू समक्ष यो आइटम वसुधैव कुटुम्बकम भनेको के हो विश्वको सबै प्राणी भगवान्को सन्तान हो यसको अर्थ वसुधैव कुटुम्बकम भनेको के हो अब त्यसले जान्दैन सर वासुदेवलाई गरेर चाहिँ कुट्नुपर्छ भनेको तम्सोमा ज्योतिर्गमय भनेको के हो तिमी शुद्ध गरेर आउनु म ज्योतिलाई भेटेर आइहाल्छु भनेको दुईवटा शब्द दिन्छु एक मिनटमा तैँले कविता वाक्य बनाएर सुना खोज र आविष्कार तेरो टाइम सुरु भयो खोज र आविष्कार हाम्रो बाबाले आमालाई खोज्नुभयो अनि मलाई आविष्कार गर्नुभयो सरले के गर्नु सक्दैन प्रम छ अहिले डिफाइन डाइजेस्टिभ सिस्टम हुँदैछ एकैचोटि साइन्स सोधेछ डिफाइन डाइजेस्टिभ सिस्टम थाहा छ सर लु भन् त डिफाइन डाइजेस्टिभ सिस्टम छिटो छिटो टाइम भइसक्यो डाइजेस्टिभ सिस्टम इज द सिस्टम विच इज स्टार्ट विथ द राइट ह्यान्ड एन्ड एन्ड विथ द लेफ्ट ह्यान्ड भन्छ तँलाई म तिनवटा कार्ड दिन्छु तिनवटा टेन्स दिन्छु पास्ट टेन्स प्रेजेन्ट टेन्स अनि फ्युचर टेन्स ल्याएर एउटा वाक्य बना तर त्यो पनि गानामा हुनुपर्छ भूतकाल वर्तमान काल अनि भविष्यकाल लगाएर एउटा वाक्य बनाउनु एक मिनटमा त्यो पनि गानामा हुनुपर्छ तेरो टाइम सुरु भयो 10 सेकेन्ड 15 सेकेन्डसम्म मलाई थाहा भयो प्रोम जवाको अहिलेको नानीहरू लु भन् त गीतबाटै ससाधु पहले ससाधु पहले मुझे तुमसे प्यार था आज भी है और कल भी रहेगा जवाबै छैन अब छक्कै परेछ सर त छक्कै परे के गरौँ गरौँ गर साला लोफर भनिभटाएछ सरले सर त्यसरी नभन्नुहोस् आज लोफर र अफरमा के अन्तर छ लु भन् त सरलाई फटाफटा हुँदैछ सर यदि केटीहरूले यदि केटीहरूलाई केटाहरूले आई लभ यु भन्यो भने चाहिँ त्यो सर त्यो लोफर हो के अरे यदि केटाहरूले केटीहरूलाई आई लभ यु भन्यो भने चाहिँ त्यो सर लोफर हो कि तर त्यही चिज केटीहरूले केटाहरूलाई भन्यो भने चाहिँ अफर हो सर छक्कै परे सर तेरो नाम के हो सर उदय भट्टराई के अरे उदय भट्टराई तेरो बाउ के हो भोटे हो सर आमा के हो राई हो अन्त त कसरी भट्टराई भइस सर हाइब्रिड हो नि त त्यसो भए अब नेपालीमा आएछ त्यसो भए 9 लाखे तारा उदायो लेख्ने अगम सिंह गिरी तैँले चिन्छस् ला चिन्दिन सर हे भगवान् नेपाली विभागको केटाहरू यस्तो छ 9 लाखे तारा उदायो जुन गीत गाउँदाखेरि पछिबाट यो गीतलाई ब्यान गर्यो हाम्रो गोर्खा जातिको उयो वेदनाहरू त्यो गीतमा सुनाएको छ त्यो लेख्ने मान्छे अगम सिंह गिरी चिन्छस् अँ चिन्दिन सर को चिन्छस् भने रोशन गिरी चिन्छु भने छक्कै परे सर त्यसो भए एउटा नेपाली कविता सुना सर मलाई कविता थाहा छैन तँलाई के थाहा छ सर बङ्गला कविता थाहा छ भनेर एकैचोटि बङ्गला कविता तँलाई चाहिँ कसरी बङ्गला कविता थाहा भयो नेपाली त सिक्नुपर्छ तैँले कसरी बङ्गला सिकिस् तपाईँको नेपाली सालुगढासम्म मात्रै हो सर त्यहाँदेखि उता बङ्गला मात्रै चल्छ म बङ्गला कविता भन्छु अब बङ्गला कविता भन्दैछ यो मान्छेले व्यङ्ग यहाँ छ यहाँहरू समक्ष आमादेव दौरा सुरुवाल पोतै आचे हामी जानिन आमादेव दौरा सुरुवाल पोतै आचे हामी जानिन चौबन्दी चोलो खोलामा फ्याँकिदिच्छे भालो लागेन आमादेव दौरा सुरुवाल पोतै आचे हामी जानिन चौबन्दी चोलो खोलामा फ्याँकिदिच्छे भालो लागेन खुकुरी हाम्रा भाँगी गेछे आवार काट्दैन मादल हाम्रा पुङ्बाङ होइगेन आवार बज्दैन गुन्द्रुक किनेमा खाबो न हामी माछेर झोल खाबो गुन्द्रुक किनेमा खाबो न हामी माछेर झोल खाबो जति अनेक टाका पहाड देखे पेले जाति बेचेर मधेसतिरै ढुकी जाबो त विशेष गरी अब यहाँ अर्को आइटम दिएर एउटा प्रायोरिटी छन् त्यहाँदेखि म यहाँबाट कविता लिन्छु सबैले मन पराउनु भएको अघि सरले मलाई भन्नुभयो अघि यहाँबाट फेरि अब बोल्नु थालेपछि माइक टाइसन जस्तै हो माइक छोड्नु लाग्दैन कलाकार हो त्यही हो त यो सबैले मन पराउनु भएको मथु कुरो एकजना बहिनीले दार्जिलिङमा मलाई सोध्यो सर तपाईँ महेन्द्र बागदास हो म महेन्द्र बागदास हो ए भानुपालामा मथु खेल्ने तपाईँ नै हो हजुरमै हो त्यहाँ त कस्तो देखेको थिएँ कि तपाईँ यहाँ अन्त सबै मेकअपै हिँडिबस्यो क्या हो बाटोमा यहाँ चाहिँ भएर हिँड्नु भएन म तपाईँले रक्सी खाँदैन अरे अब म रक्सी एक थोपा पनि खाँदिनँ यसको मतलब म राम्रो छु भनेको होइन अन्त तपाईँ कसरी मात्नु
हुन्छ अरे बहिनी म बेला बेलामा मार्छु भने मैले बेला बेलामा तपाईँ केले मार्नु हुन्छ अरे बहिनी म भैँसले मार्छु भने अब यो खाने चिज खाने मान्छे कस्तो हुन्छ भनेको सबैलाई थाहा छ मेसेज के छ भनेदेखिलाई रसी खानु राम्रो होइन सबैलाई थाहा छ हाम्रो बानी के छ हामीलाई रक्सीले खान्छ हामी रक्सी खाँदैनौँ त्यसले गर्दा रक्सी खानुपर्छ रक्सीलाई खानुपर्छ त्यसले हामीलाई नखाओस् र एउटा सानो चिज तपाईँलाई मनपर्ने चिज यहाँ हाम्रो लोकसाम सरलाई पनि पढाउनु हो फादर रेनी सिंह हुनुहुन्थ्यो अहिले ओल्ड एज होममा हुनुहुन्छ अघि सरलाई पनि पढाउनु भयो मलाई पनि पढाउनु भएको फादर त उहाँकोमा एकजना काम गर्ने हुनुहुन्थ्यो एन्टोनी भन्ने लेप्चा दाजु अनम अघि उहाँको लवाज त यो कुनै उसलाई उ गरेको होइन तर यो मिठो कमेडी यहाँ समक्ष यो रियल भएको चिज जहिले पनि मातेर आउने उसको कोठीमा काम गर्ने मान्छे फादरको फादर चाहिँ एन्टोनी जिसे भएर ए फादर कहाँ गएको फादर कस्तो खालको बोल्ने अन्त फादरले सोधेछ ए तँ त्यही त बिहानदेखि रक्सी खाइरहेको छ तँ रक्सी नखा भने होइन अस्ति मैले तँलाई मिसामा भनेको नखा भनेर किन खाँदैछस् है नखाउँ भनेको खानु मन लागिहाल्छ फादर के गर्नु नखा भनेको मान्दैनस् यो त हाम्रो यो त हाम्रो यो त शत्रु हो त अन्त शत्रुले खानु हुँदैन त तैँले कसरी खाइस् अन्त आफै भनेको होइन शत्रुलाई प्रेम गर भनेर वच्छ खाएको मान्छे नि अब यो चिज रक्सी रक्सी खाने मान्छे कस्तो हुन्छ बात पाऱ्यो बाटोमा जाँदैछ के हुन्छ के हुन्छ घरमा गएर कसरी झगडा हुन्छ अनि अन्तमा एउटा प्यारोडी अन्त गर्दछु र यहाँ समक्ष यो आइटम पहिला राम्रै हुन्छ निस्किलो सबभन्दा पहिला दुश्मन उसको को हुन्छ पुलिस हुन्छ बाटोमा कुकुर भेट्छ पहिला अब कुकुर भेट्दा के हुन्छ यहाँ समक्ष एक त फेरि मान्दै गएछु कुरा बुझ्दा याद गर्नुभएको छ लेख्दै त्यही हुन्छ के भन्नु चाहेको कुरा थाहा हुँदैन आइज हामी अब भर्खर खाएर आएको चिन्दैन उसले फेरि साथी अरे अहिले खाएर निस्केका होइन दुईजना हामी लु जुम साथी म अलिकति मोबाइल बाल्छु नि यहाँ खाल्टा रहेछ नबाल होइन हौ खाल्टामा लड्छ नि म देख्छु अनि तिमी अँधेरोमा देख्छौ म देख्छु कसरी देख्छौ म नाइट स्कुल पढेको लु जाऊ न त लु जाऊ भनेछ आयो माया गर्ने मान्छे हेलो साथी सुनसान सन्नाटा हेलो अब लडे लडे भन्दै फेरि होइन कि त लड्यो होला हौ कहाँ लड्छौ मेरो कोट झरेको अब अँधारमा देख्दैन अन्त कोट झर्दाखेरि यति डरलाग्दो आवाज आउँछ कि क्या हौ के गर्नु साथी कोटभित्र म थिएँ नि त के छोडेर हिँड्यो जाँदैछ बाटोमा चुप लाग ए बुढीसँग पनि मन मन सुन्नु त्योभन्दा अगाडितिर सुन्नु मैले यसलाई त म नि चुप लाग अहिले हेर्नु आधा गाडीको ढुङ्गा रहेछ हल्लाउँदैछ पर्खिन् न ढुङ्गा निस्किएन हे भगवान् कस्तो जमाना यो बाँध्नु पर्ने चाहिँ बाँध्दैन म बाँध्नुलाई बाँधिरहेको छु तँ बाँचिस जातो कुकुर भएर मान्छेको बेहोरा नदेखा जा गेट लस बुझिस् अहिले रिस्क्यो भने तँलाई म हटडग बनाएर खाइदिन्छु अहिले जा कस्तो गर्छ पुलिसको अब एकैचोटि पुलिसमा आऊ है त पुलिस वान बाई वान च्यालेन्ज आइज पुलिस मेरो लागि को यहाँ क्रिसमस फेस्ट हुँदैछ अहिले म तँलाई एकै डन्ठेमा नि तँलाई म मल्ली पुऱ्याइदिन्छु बुझिस् होइन सर मैले आफ्नो पैसा एकलाई खाएँ चुप लाग चुप लाग तँ एकै डन्ठेमा तँलाई म अहिले नि म अहिले त मल्ली पुऱ्याइदिन्छु बुझिस् ठिकै छ मेरो मेरो सानो रिक्वेस्ट छ के छ अलिक बिस्तारै देखिदिनुहोस् म जोरथाङसम्म पनि जान्छु नि यहाँ अब पुलिस थाहा भयो एउटा यहाँ कसलाई चिनि जस्तो लाग्यो
तपाईँले मलाई खाटी खोलमा भेटिबस्यो नि सर मलाई यहाँ जा यहाँ के भयो टुटुङ कहाँ रहेछ नि यहाँ के भएको साह्रै हिजो हानी बेसी त्यहाँ ठोकिएको यहाँ जा चिनि कस्तो लाग्यो छ मलाई अस्ति बस गाडीमा खै तँ हो कि को तेरो गर्लफ्रेन्ड हो कि बुढी हो कि को तँलाई चेकपोस्टमा तिरिहाल्छ मै हो सर मै मै हो मै हो ढाँट्दै नि मान्छेले हेर्नुहोस् है मै हो सर मै ए भगवान् त्यहाँ सिट आएको छ फिमेलको सिट छ मेलको सिट छ अन्त के तँ तेरो मात्रै बुढी हो तैँले मात्रै बिहा गरेको छस् किन त्यसरी यसरी पक्रिरहेको बिचारालाई कस्तो अप्ठ्यारो भइरहेको थियो त्यो बहिनीलाई अरे सर तपाईँ कस्तो मान्छे तपाईँ पढेको मान्छे होइन चुप लाग मेरो प्रश्न त्यति मात्रै हो तैँले किन समातिस् तेरो बुढीलाई त्यसरी मान्छे छेउमा हामीलाई कस्तो अप्ठ्यारो भयो सर दैलोको माथि के लेखेको तपाईँलाई थाहा छ के रहेछ आफ्नो सामानको जिम्मेवार आफै हुनुहोस् अब सरको जवाबै छैन तैँले अस्ति आमा मारेको होइन हो सर अब एकछिनमा भाउ भइहाल्यो हेर्नुहोस् है म एकदम अन्ततिर चुप्ला चुप्ला हरुक नरुक तैँले मुसाको दबाई चाहिँ किन दिस आमालाई मर्दैन थियो अन्त आमाले तपाईँ दिएँ मैले बुढिया त गुट्टै पो भएछ अब त्यो मान्छे जाँदैछ निस्क्यो घरमा पुग्यो म लामो जाँदिनँ घरमा पुगेँ हेर्नुहोस् घरमा बुढीसँग मानिलिनुहोस् एक बजी साढे एकको दुई भित्र पुग्यो त्यहाँ र माथिरहेको छ बुझ्यो म बोकिरहेको छ के साह्रो थुक्क सर कुकुरको मुठ घिचेर आइस् तँ ए कुकुरको मुठ घिचिस् हेर साईले त्यसो नभन कुकुरको मुत्र बियरमा कलर मात्रै एउटै हो कि टेस्ट भिन्दै हुन्छ अरू कुरा नगरे सर तिमीले भात खायौ दुई बजी आउनेलाई भात छैन पुन्टेले खायो अघि नै खाए साईले अघि खाए मलाई कसले दिन्छ आफै खाऊ भनेर ब्ल्याक बोर्डबाट सुतेछ ठिकै छ चिसै भात खान्छु चिसै दाल खान्छु चिसै सुँगुरको मासु खान्छु गएर ग्यासमाथि बस्छु भन्नु ए ए ए बुढियालाई रिस उठिरहेको ए त्यसलाई तँ लेख्नु जान्दछ भने किन लेखिस् त्यस्तो मैले के लेखेँ म्यासेज के पठाएको मैले राम्रो लेखेँ त म त के माटे भए पनि मेरो बुढियालाई त म लभ गर्छु नि आई लभ यु बुढिया कन्टिन्यू अरू कुरा नगरे के लेखेको थिएँ म्यासेजमा मैले प्रियतमा लेखेको थिएँ तेरो बाबु प्रियतमा यहाँ हेर्दा के लेखेको छ ला सर स्पेलिङ मिस्टेक पो भएछ प्रेत आत्मा पो भएछ सरी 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 अरे तिम्रो पनि यो म्यासेज आएको छ नि यहाँ मोबाइलमा के हो यो ब्युटिफुल भन्ने म्यासेज पठाउने केटा चाहिँ को हो को भने त म मास्टरको फाइदा उठाएर तँ केटासँग लाग्दैछस् हे भगवान् नानीको आमालाई कसले पत्याउँछ अफै नानीको आमा त डेन्जर छ ब्युटिफुल भनेर मेसेज पठाउनु को लु भन् त को भाइ त छिटो बुढियाले फोन खोसेछ ठुक्क सर तेरो गाला मात्रै पास हुन्थ्यो भने आँखामा पास हुन्थ्यो अफै केटासँग लागेर यहाँ ब्युटिफुल तेरो बाउको ब्युटिफुल ब्याट्री चार्ज हालेको थिएँ कि ब्याट्री फुल भनिरहेको छ भने टान्दै निकालेर बाहिर फ्याँक्दैछ दैलो पनि धरे अब यो एक्लै बनाउनु हुँदैछ ठिकै छ मलाई ठिकै तिमीले यो के बनाएको यो दिदी बहिनीहरूको नामहरू चाहिँ भगवान्को नाम दिएको तिमीले सुलोचना आराधना प्रार्थना के हो यो केटाहरू चाहिँ मन्दिरको घन्टी हो जो आउँछ बजाउँदै जान्छ बजाउँदै जान्छ के हो यो शादी गर्न था किस्मत खुली नै सायरी भन्दैछ शादी गर्न था किस्मत खुली नै ताजमहल बनाउन था मुमताज मिली नै वाह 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 शादी गर्न था किस्मत खुली नै ताजमहल बनाउन था मुमताज मिली नै एक दिन किस्मत खुली और शादी हुआ
एक दिन किस्मत खुली और शादी हुआ, अभी ताजमहल बनाना है, साला बोक्सी बुढ़ी मरती नहीं। अब म मैले सबले हेर्दैछ कि कुराको छ। अब यो मान्छेले भाषण गर्दैछ, भाषण गर्दा रक्सीको नाम कसरी मिसाएर उसले यो भाषणमा भन्छ, यो आइटम कलाकारको कलाकारिता यहाँ समक्ष ठिकै छ। सबैले हेप्छ हामीलाई, सबैले थुक्छ, कुकुरले मुछ, बुढीले दैलोबाट निकालेर सुराईमै मुतेर सिँढीमै सुत्छ। तर हाम्रो पनि प्रेस्टिज छ, हाम्रो पनि प्रेस्टिज छ। अब रक्सीको नाम कसरी आउँछ हेर्दै जानुहोस् तपाईँ, कसरी हाम्रो अरे हामीलाई त खिसी पऱ्यो आमामा। तर हामी यसलाई मुथु पार्टीले रोयल च्यालेन्जको रूपमा लिन्छौँ, रोयल च्यालेन्जको रूपमा लिन्छौँ। यति गरेन भने त हामीलाई त ओल्ड मङ्क भन्न त ब्ल्याक लेबल पनि लगाइन्छ र निधारमा। यस्तो कुरो त टिचर्सको पत्तरबाट सिक्नुपर्छ हामीले। हामीलाई अफिसर चोइस चाहिँदैन, हामीलाई अफिसर चोइस चाहिँदैन, हामी ट्याग च्यानल जस्तो जिउनुपर्छ, ब्याक पाइपर जस्तो उभिनुपर्छ, अनि जोनी वकर जस्तो हिँड्नुपर्छ, जोनी वकर जस्तो हिँड्नुपर्छ। तर हिँड्दाखेरि एउटा कुरो याद राख्छु, 8 PM मात्रै हिँड्नुपर्छ। यस्तो कुरो चाहिँ के विषयमा हामीले सिक्नुपर्छ। यति गऱ्यौँ भने हामी त इम्प्रेड लु भइहाल्छौँ, अन्त हामी एरिस्टोक्रेट भइहाल्छौँ। यति गऱ्यो भने हाम्रो सिग्नेचरको भ्यालु हुन्छ, अनि उनै भगवान्ले हामीलाई आशीर्वाद दिन्छ, सेन्ट पिटर स्कच। र अन्तमा एउटा गानाहरू समक्ष राख्दै जान्छु, अर्को आइटम पनि छ है। अब तँ जहाँ भनेको अहिले पनि आँगले दियो नि हो, पढ्छु नि भन्दा बुढियाले डाउट गर्छु त हौ मलाई। तपाईँहरू हुनुहुन्छ कि यसमा भनिदिनुहोस् है मलाई, मजाले हो लागेको। यहाँहरू समक्ष एकछिन भाइ, यहाँहरू समक्ष यो अन्तिम आइटम प्यारोडी सङ। कसैको गानालाई प्यारोडी बनाउनु गलत बात हो, तर समाजमा भएको विकृतिहरूलाई कुनै पनि राम्रो गीतमा हाल्नु धृष्टता मैले गरेँ। यो बाटोमुनि फुलको यो राम्रो गीत के अरे तुलसी आर्गनमा यहाँहरूसँग प्रस्तुत गरेर गइरहेछु, र विशेष गरी संयोजक अनि कम्पोजर अनि सिङ्गर नाम क्षमा याचना माग्दै यो प्यारोडी सङ यहाँहरूसँग प्रस्तुत गर्ने गइरहेछु। तुलसी आँगनमा सबैले स्वीकार्नुहुन्छ भने म निवेदन गर्छु। थ्याङ्क यू। दिनमा 20 प्याकेट चपाई घाँटीमा हजुर क्यान्सर बनाउन त्यो क्या
मर्ने मान्छे चाहिँ फट्टु भुटकाले मर्ने हो तिम्रो यो क्यान्सरको ट्रिटमेन्ट हजुर कसरी गरिने हो नटेर्ने मान्छे चाहिँ फट्टु भुटकाले मर्ने हो तिम्रो त्यो आदत समाजलाई हेर तलको झर्ने हो अलिअलि ताली मार्नुहोस् है चुलारी तो हुँदाहुँदै पट्नेमै नै पर्यो चिल्ड्रन चिल्ली र सेतेरे सधैँ खिच्नै पर्यो पैसा हुँदाहुँदै तास खेल्ने पर्यो चिल्ड्रन चिल्ली र सेतेरे सधैँ खाने पर्यो हे जनता भइरहे सोचौ न हे जनता भइरहे हेरौ न झगडा राखी बुद्धिलाई लगाई लक्ष्यमा पुगौ न झगडा बुद्धिलाई लगाई लक्ष्यमा पुगौ तिम्रो जो गोर्खेको भावना हजुर जागरुक पार जनता मुखमा पर्यो चिकन चिल्ली र सेतेरे चम्चेको भागमा पर्यो चिकन चिल्ली र सेतेरेको भागमा पर्यो राखेर जान्छु विशेष गरी आयोजक मण्डली अनि आदरणीय मेरा लोकसंसारज्यू तपाईँलाई सबैलाई थ्याङ्क यू भेरी मच हजुर तास तास खेल्नु हुँदैन यो राम्रो चिजमा तास खेल्नु पनि खेल्नु हुँदैन त विशेष गरी यहाँलाई
तर म भन्नु भन्नु पर्न लाग्यो मलाई हगी मेहनत गर्नु पर्छ मेहनतको जमाना छ मेहनत गर्नु पर्छ मेहनत नगरिकन त्यसै मुखमा आउने चिसे दारी जोगा मात्रै हो यसलाई केही मेहनत गर्नु पर्छ नि आफै आउँछ अझ केटाहरूले त राम्रो याद गरेन दिदीबहिनीहरूले कति सिल्की राख्यो होला जो मान्छे पानीले नुहाउँछ उसले खालि कपडा बदल्न सक्छ जो व्यक्ति पानीले नुहाउँछ उसले कपडा बदल्न सक्छ जो व्यक्ति पसिनाले नुहाउँछ उसले इतिहास बदल्न सक्छ हरेक गुलाब गुलाब हुँदैन हरेक प्रश्नको जवाब हुँदैन हरेक गुलाब गुलाब हुँदैन हरेक प्रश्नको जवाब हुँदैन कहीँ कतै लडिहाल्यो भने आफै उठ्ने गर जिन्दगी किताब हो साथी हो आफै पढ्ने गर यदि तपाईँ फुलको माथि सुत्नु भएको छ भने त्यो तपाईँको पहिलो रात हो सुहाग रात यदि तपाईँ फुलको माथि सुत्नु भएको छ भने तपाईँको त्यो पहिलो रात हो तर त्यही फुल चाहिँ छाती माथि हो भने अन्तिम रात हो त्यसले गर्दा कर्म राम्रो गर्नुहोस् माथिबाट हेरिरहेको छ कर्म सफल भइहाल्छ अनि लट्टु छोड्याउँदा पुण्य हुन्छ भने पुरी चुटाउँदा पुच्का लट्टु छोड्याउँदा पुण्य हुन्छ भने पुरी चुटाउँदा पुच्का गाउँ वरिपरिको कुराहरू यहाँ समक्ष राखेको महेन्द्रबाग दशैँ छुच्छ थ्याङ्क यू भेरी मच अनि वन्स अगेन मेरी क्रिसमस सबैलाई बडा दिनको शुभकामना परमेश्वरले तपाईँको हृदयमा बास गरोस् हगि राम्रो होस् सफल होस् अनि नयाँ साल सबै समयमा राम्रो होस् थ्याङ्क यू भेरी मच शुभरात्रि अतिथि कलाकार महेन्द्र बागदासज्यूलाई नाउ आई लाइक टु कल अपन नागाल्यान्ड टिम Thank you.
Hello, check, check, hello. Hello, check. Yes, check. Hello, hello. Hello, check. Hello, hello. Yes, check. Hello, check. Good evening, Namchi. Namchi, good evening. We would like to thank all of the organizers here for giving us this opportunity. For 2 days, we have been enjoying this place. This is our first time here in Sikkim, Namchi, and we really are having fun and we are really enjoying this moment out there. And even this is our first time having this kind of a Christmas feast, even in Nagaland, though it's a Christian state. So we don't have this kind of a feast out there. But this is the first time that we are, you know, enjoying this kind of a feast, and we are really blessed to be a part of this feast. So we just want to say thank you to the organizers, as well as to our chief guests, and to all the Namchi people. Thank you for inviting us to this Christmas feast. Thank you so much. This is going to be the last song. It is called as Christmas is Here. And if you know the song, thank you.